नमस्ते म यश कुमार अहिले यहाँहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र यो च्यानललाई लाइक कमेन्ट्स र शेयर गर्न नबिर्सनु होला थ्यांक यू विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन आज हामी विशेष एउटा घटनाको विषयमा कुराकानी गर्न लागिरहेका छौ गत दुई दिन अगाडि मात्रै भक्तपुरमा एउटा दुखद घटना घटेको छ ईश्वर राई भखर 19 वर्षको एउटा युवालाई अत्यन्तै जघन्य हत्या गरिएको छ र पोस्टमार्टम पछि आज चाहिँ अन्त्येष्टि गरिएको छ बसपति आर्यघाटमा र उक्त घटनासँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ उक्त घटनापछि लासलाई यहाँ आज अन्त्येष्टि गर्नको लागि भनेर आफन्त आउनु भएको छ र घटना कसरी घट्न गयो र घटनाको दिन के भयो भन्ने कुराको बारेमा हामी कुराकानी गर्नको लागि त्यतिखेर फ्रेममा हुनुहुन्छ म तिनैजनालाई स्वागत गर्न चाहन्छु स्वागत छ सबैजनालाई धन्यवाद यो घटना एकदमै अपत्यारिलो र एकदमै दुःखद घटना घटेछ होइन दुई दिन अगाडिको कुरा है कसरी थाहा पाउनु भयो अलिकति जानकारी गरिदिनुहोस् न यस्तै यो घटना कसरी यस्तो भयो त अब हामी चाहिँ एउटै घरमा बस्ने हो अनि भाइ बाबुहरू चाहिँ तल बस्ने हो म त अफिस गएर आएको अनि बेलुका चाहिँ अब फोन आएछ पुलिसको त्यो बाबुको नम्बरबाट नम्बर खोजेर आफन्तबाट फोन आउँदाखेरि चाहिँ अनि बाबुको यस्तो यस्तो घटना साथी बोलाएर चाहिँ अब उसको हत्या गरेर चाहिँ अनि पुलिसले चाहिँ आफन्तहरूलाई जानकारी नदिकन हस्पिटल लगेर चाहिँ आफन्तहरूलाई फोन गरेर थाहा पाएको हामीले पनि जो मृतक ईश्वर राई चाहिँ हजुरकै घरमा बस्नुहुन्थ्यो कति वर्षदेखि हामी भयो 10-12 वर्ष सँगसँगै हजुर अनि जस्तै खास कस्तो खालको स्वभावको हुनुहुन्थ्यो अथवा के कसरी चिन्नुहुन्थ्यो जस्तै निकै वर्ष भएछ तपाईँकोमा बस्न थाल्नुभएको होइन के काम गर्नुहुन्थ्यो के भएर यस्तो भएको खास तपाईँ त्यस्तो त अब हामी त सँगै सानैदेखि हुर्केको बच्चा हो त्यस्तो नराम्रो खालको त थिएन बोल्दाखेरि आन्टी भन्ने राम्रै बोल्ने काममा जान्थ्यो आउँथ्यो त्यस्तै थियो त्यस्तो नराम्रो त केही थिएन मेरो टिका सुब्बा अनि भनेपछि त्यस्तो खालको नराम्रो त्यस्तो खालको थाहा पाउनु भएको चाहिँ थिएन जस्तै त्यो घटनाको दिन तपाईँले के थाहा पाउनुभयो कतिखेर निस्क्यो अथवा कतिखेर के गर्यो भन्ने कुरा केही के थाहा पाउनुभयो त्यो चाहिँ अब म चाहिँ बिहानै अफिस जान्छु त्यो कुरा उहाँको माइजू हो अनि उहाँहरू घर बस्नुहुन्छ उहाँहरूलाई थाहा हुन्छ त्यो कुराहरू चाहिँ मैले चाहिँ बेलुका आएर सुनेको यस्तो यस्तो भयो भनेर हजुर हजुरको नाम सोनी राई हजुर हजुरको चाहिँ के पर्छ मेरो चाहिँ भाइ छोरै भनौँ न दिदीको छोरा हो छिमेकी हजुर जस्तै यो एउटा घटना जुन एउटा अकल्पनीय घटना घट्यो के भन्न चाहनुहुन्छ कसरी खास यस्तो कसरी बयान गर्ने होइन त्यत्रो धेरै दुःख परेको छ उसको आमालाई उसको मात्रै नभएर हामी सबैको छोरा पनि हो भाइ पनि हो होइन त्यसकै छोरा हो सानो भर्खर अब बढ्दै गरेको भोलि केही गर्थ्यो होला आमालाई पाल्थ्यो होला आमा पनि एक्लो एकल महिला भनौँ न होइन अनि एउटा मात्र छोरा थियो उहाँले सहारा भनेको अब त्यो सहारा पनि छैन अब उहाँलाई चाहिँ कसरी न्याय दिलाउने भनेर हामी चाहिँ आएको हो खासमा अनि त्यही 2 गते 1 गते बेलुका उसको छ्यामाकोमा जान्छु भनेर गएको अनि त्यस बेलुका त्यहीँ बस्यो अनि बिहान चाहिँ उठेर चियासिया खाएर यताउता भएर त्यहाँ साथीले बोलाए म जान्छु भन्ने निश्चयको अरे बहिनीले भन्दाखेरि अनि त्यही हो हामीलाई थाहा भएको चाहिँ त्यही 5-6 बजी हो फोन आएको चाहिँ 6 बजी 7 बजीतिरै होला सायद होइन बेलुकातिर आएको थियो त्यहाँको छिमेकी दाइ भाइलाई आएको थियो अनि फेरि मामाको नम्बर पनि थियो होला नि त मोबाइलमा त होइन तर म फोन आएन त्यसमा चाहिँ अनि छिमेकी साथीकोमा आयो भाइकोमा आयो अनि उहाँले चाहिँ उहाँको मामाहरू चाहिँ यहाँ हुनुहुन्छ भनेर ल्याउनु भएछ फेरि दाइले पलम्बरको काम गर्नेमा चाहिँ पानीको लागि आउनुभएको होला भने अनि फोन बोल्नु न फोन बोल्नु भन्दै आउनुभयो त्यहाँबाट चाहिँ अनि मामालाई दिनुभयो मामालाई दिँदाखेरि तपाईँ ईश्वरको मामा हो भनेर त्यस्तै कुरा भयो होला अनि त्यसपछि बोलाउ यहाँ आउनु तपाईँहरूको यहाँनिर ईश्वर यहाँ छ भनेर भन्नुभयो हामीले त सोच्यौँ अब केही घटना गऱ्यो होला झगडा पऱ्यो होला अनि त्यस्तै तिम्रो ठानामा लगेको होला भनेर सोच्यौँ कि अनि भरे लास्टमा त्यस्तै केट्दै केट्दै गयो अनि लास्टमा चाहिँ यो संसारमा छैन ईश्वर भन्नुभयो अनि उसको आमालाई पुलिस चौकीबाट प्रशासनले नि हजुर फोनमै भन्नुभएको हामी त्यहीँ थियौँ कुरा भइराख्दाखेरि अनि त्यसरी आमालाई चाहिँ भनिनौँ हामीले अनि त्यो अघि बोल्ने दाइ र उहाँको मामा जानुभयो 3 जना फुपाजू पनि जानुभयो अनि जाँदाखेरि चाहिँ त्यहाँ लास पनि रहेन रहेछ खासमा त्यहाँ चौकीमा चाहिँ हामीले डाइरेक्ट चौकीमा बोलाएको अनि चौकीमा गएपछि लास कहाँ छ भन्ने कुरामा चाहिँ केएमसी हस्पिटलमा छ भन्नुभयो अरे कि दुवाकोट केएमसी हस्पिटल सल्लाहगाडी थाहा छ नि हजुरहरूलाई त्यहीँ लगेको रहेछ त्यति हो
कसरी माऱ्यो त्यतिकै अब उठाउनु भएछ त्यो त अब को जिम्मेवारी हो नि हामीलाई त थाहा छैन हामीलाई थाहा नै थिएन उनीहरू मिडियामा नभए हामी नै आउँदैनथ्यौँ मिडियामा भनेपछि अब अलिकति अब तपाईँहरूले पनि त्यसको बारेमा अलिकति प्रतिक्रिया दिनु पनि जरुरी रह्यो त्यो हिसाबले पनि हो होइन हजुर त्यही हामीले चाहिँ अब प्रत्युत्तर मात्रै दिएको हो उहाँहरूलाई जसले चाहिँ अब आशिष खुलालको मम्मीले चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ भन्नुभएछ अनि हामीलाई त खुसी लागिरहेको थियो समातेछ ज्यान मारेर अब जसले चाहिँ माऱ्यो उसलाई समात्यो अब त्यसलाई चाहिँ हदेसम्म सजाय हुनुपर्छ भन्नेमा थियौँ हामी चाहिँ अब म त्यो भिडियो हेरिसकेपछि हामीलाई झुट पनि लाग्यो अब एक्लो मान्छेलाई कसरी मार्यो उनीहरूले तिन एक्लो मान्छेलाई मार्नु जाँदाखेरि तिनजनाले उसलाई हान्छ कि त त्यो जाने मान्छेले हान्छ त होइन उसलाई त्यो आशिष खुलालको केही चोटपटक पनि छैन कि उसलाई चोटपटक लाग्नु पर्थ्यो मार्नु जाने मान्छे भएको भए त्यो पनि छैन त्यही भएर हामीलाई अलिकति लाग्यो मार्नु गएको भए त मृतकले गर्नुपर्ने हो अनि त्यसलाई केही चोटपटक छैन भने अनि उनीहरूले त खासमा बोलाइ फकाइवरी लगेर कोठामा लगेर नै मारेको हो नि त त्यो कुरा त खासमा त्यो बाबुलाई थाहा नै थिएन रहेछ उसको आमाले देखेकै थिएन रहेछ हत्या गरेर थुनिएको अवस्थामा फेला पऱ्यो भन्ने कुरा छ हजुर थुनिएको अवस्थामा अब भिडियो हेर्दा चाहिँ पुलिसले डङ्गै गरेको छ खोल ढोका खोल तँलाई कुर्छौँ भने त्यस्तै भन्नुभएको छ होइन त्यो चाहिँ थाहा छैन हामीलाई अब गएको हामीले त्यहाँ घटनासम्म पुगेको भए पनि हामीलाई थाहा हुन्छ त त्यो थाहा थिएन नि त अनि त्यही भिडियो हेरेर नै सबै कुरो थाहा भएको अनि त्यही पुलिस प्रशासनबाट चाहिँ यस्तो यस्तो भयो भन्ने जानकारी पाएको मात्र हामीले त हजुर सर नमस्ते मेरो चाहिँ दिल कुमारी राई ईश्वरलाई चाहिँ तपाईँले म सानैदेखि चिन्छु मेरो भान्जा बस्नु चाहिँ काँडाघारी बस्छ कान्छामा होइन चाहिँ सानोमा चाहिँ हामीसँगै बस्थ्यो अलिक ठुलो भएर चाहिँ उता बस्ने काम चाहिँ हामीसँगै मामासँग गर्छ आइरहेको छ एकदमै एउटा अकल्पनीय घटना घट्यो जुन सोच्नै नसकिने होइन 18-19 वर्षको एउटा युवामाथि चाहिँ तत्काल अब तपाईँसँग अहिले बिचमा चाहिँ नबस्नु भएको चाहिँ कति समय भएको थियो तपाईँसँग 2-3 वर्ष भयो दिनभरि चाहिँ काम गर्थेँ यतै मामासँग राति चाहिँ उतै बस्थ्यो सँगै बस्ने आफ्नै भान्जा खास यस्तो अब विशेष अब यसो बुझ्दाखेरि साथीभाइको झगडा हो भन्ने खालको पनि बुझिन आउँछ होइन के भएको हुनसक्छ जस्तै अब नियोजित रूपमा नै अब मारिएको हो कि अथवा भाइको पनि केही गल्ती अथवा भान्जाको पनि केही गल्ती थियो जस्तो लाग्छ तपाईँले के बुझ्नुभयो तपाईँले त्यो थाहा भएन होइन अब एकचोटि त्यो अब मारेको मात्रै थाहा भयो अब मार्नु चाहिँ एकदम होइन उनीहरूले त्यो गरेर नै मारेको क्या षड्यन्त्र गरेर मिलाएर योजना बनाएरै मारे हो
कहिले भाइ बुहारीको बस्नुहुन्छ कहिले बहिनीकोमा कहिले दिदीहरू भाउजूहरूकोमा बस्नुहुन्छ त्यसरी बस्नु भएको अब आमा छोरा मिलेर कोठा लिएर केही ज्यामी काम गरे पनि गरी खाऊँ भनेर उनीहरू सल्लाह भइरहेको थियो अब त्यो छोरा छैन अब हेर्नु त अब के गर्नु आमाले त यहाँ पाउनु पऱ्यो होइन अब क्षतिपूर्ति अब के हुन्छ आमाले त अब पाउनु पऱ्यो बुढेसकालको सहारा जो आफ्नो एउटा जवान छोरा को अत्यन्तै निर्मम हत्या भएर यतिखेर आमा अत्यन्तै पीडामा हुनुहुन्छ यतिखेर तपाईँको तपाईँहरू छिमेकी आफ्नो आफन्तहरू पनि निकै शोकमा हुनुहुन्छ यहाँको एकदमै धैर्य धारण गर्ने शक्ति मिलोस् हामी यो पुग्छा छ यो कामना गर्छौँ यति हो चाहिँ यो हत्यामा संलग्न पीडक जो हुनुहुन्छ जो जो हुनुहुन्छ संलग्न सबैजनालाई एकदमै कानुनी कारवाहीमा ल्याउनु जरुरी छ जसरी पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ हाम्रो पनि यही माग छ यति एकछिन म बहिनीसँग सोध्छु ल अलिकति हजुरको नाम बहिनी भन्नुहोस् न सृजना राई ईश्वर चाहिँ तपाईँको के पढ्नुहुन्छ आफ्नो ठुलो मम्मीको दाइ तपाईँहरूसँग तपाईँ सेयर गर्नुहुन्थ्यो होला केही भन्नुहुन्थ्यो होला खास अरू सरसँग साथीभाइहरूसँग चाहिँ के खालको यस्तो के कुरा सेयर गर्नुहुन्थ्यो केही त्यस्तो त्यस्तो के भन्नु म अब अरू साथीहरू भनेको है यो सबै उहाँले साथीहरू चाहिँ मा घरको मात्रै बनाउनुहुन्छ नि त यो छाप्रोको है उनीहरूलाई सबैलाई चिन्छु म त्यहाँको मलाई थाहा छैन उहाँको नाम पनि मैले नाम मात्रै सुनेको है अनि हामी दाइले चाहिँ उहाँलाई चाहिँ भिटेन भन्नुहुन्छ क्या उनीहरू चाहिँ खोइ कति भएर चिनेको अनि फोनमा पनि कुरा गर्थ्यो अनि त्यहाँ आउँदाखेरि पनि हामी दाइले फोन गरेर बोलाएको बोलाएको गर्थेँ अनि जानुहुन्थ्यो क्या भेट्नलाई अनि हिजो अस्ति एक गतेको दिन आउनुभएको बेलुका आउनुभएको थियो अनि दुई गतेको बिहान सँगै बसिरहेको थियो बिहान 10 बजे त्यस्तै 10:30 बजेतिर होला खाना चाहिँ खाएको थिएन अनि मैले पकाइ चाहिँ रहेको थिएँ अनि मलाई पनि खाना राख्दै है म पनि आउँछु भनेर जानुभएको आउने भएन दाइले कता जान्छु केही भन्नुभएको थियो त्यसो निस्किने बेलामा त्यहाँनिर फोनमा कुरा गर्दाखेरि चाहिँ हाम्रो घर नजिकै माथि एउटा दार्जिलिङ पुरै हाइट भन्छ क्या त्यहाँनिर कम्प्लेक्सहरू पुरै अलिक बनाउँदैछ क्या रोडहरू गरेर त्यो त्यस्तो बनाउँदैछ त्यसको तलको रोडमा आउँछु म त्यहाँनिर आउँछु भनेर म भनिरहेको थिएँ क्या फोनमा हेरि नै कुरा गर्दाखेरि नै अन्त त्यो खोइ त्यो केटाहरू चाहिँ त्यही दार्जिलिङ हाइटको माथि पानी ट्याङ्कीमा बस्छन् भनेर चाहिँ सुनेको मैले 10:30 बजेतिर निस्कनु भएको हाम्रैबाट फोन चाहिँ कतिखेर आयो जस्तै अब प्रहरीबाट चाहिँ प्रहरीबाट होइन हामी कति बेलुका खाना खान लाग्ने बेला भएको थियो होला हामीलाई चाहिँ मामाले फोन गरेर भन्नुभएको त्यही पनि हामीलाई भन्नुभएको थियो त्यही पनि त्यही के भएको चाहिँ भन्नुभएको थिएन हामी त ऊ चाहिँ जोइलमा मात्र छ भन्नु ठानेको थियो पछि हाम्रो दादा पनि गएको थियो क्या बेलुका अनि उसले बुझेर आयो अनि पछि भन्यो क्या मेरो छोरी मेरो फुपूको छोरा हो ऊ चाहिँ मेरो फुपूको छोरा हो अनि एकदम राम्रो थियो है अनि मिल्ने थियो कामहरू सबै राम्रो गर्थ्यो भनेको काम मान्थ्यो त्यस्तो अब केटाहरूको साथीको ग्रुपमा हिँडे पनि त्यस्तो नराम्रो कामहरू कहिले गरेको थिएन होइन अनि त्यो एक गतेको दिन पनि घरमै थियो मामा घरमै थियो म पनि माइती आएको थियो एक गते भएर अनि माइती आएको थियो अनि त्यतिखेर घरमै थियो बेलुकातिर अब उसको उसको घर के अरे छ्यामाको घर जान्छु भनेर पैसा माग्यो अनि दिएँ अनि दुवैजना गयो उसको दाइ र भाइ गयो अनि त्यही त्यति हो अनि भोलिपल्ट एकैचोटि बेलुका फोन आउँदाखेरि म त्यहीँ थियो
अनि अगाडि त म नि कुरा गरेको थिएँ अनि पुलिससँग त्यो चौकीबाट फोन आउँदा कुरा गरेको थियो. कुरा गर्दाखेरि के भयो डाइरेक्ट कुरा गर्नु होइन के अरे एकछिनपछि भन्छु एकछिनपछि भन्छु मात्र भन्यो क्या. अनि त्यसपछि मलाई ढिला भएको भएर म गइहालेँ. अनि गइसकेपछि उता घर पुगेर बौद्धको घर चाहिँ अनि बौद्धमा पुगेर कल गर्दाखेरि छैन रे भने जस्तो कुरा गर्नुभयो क्या मम्मीले. अनि त्यति हो. अब अन्त्यमा के भन्न चाहनुहुन्छ जस्तै जो नहुनुपर्ने घटना जुन घटिनै सक्यो होइन एउटा आफ्नो बुढेसकालको सहारा आफ्नो सन्तान गुमाइसक्नु भएको छ आमाले. अब यहाँहरू छिमेकी दिदीहरू हुनुहुन्छ माइजूहरू हुनुहुन्छ अब के भन्न चाहनुहुन्छ आमाको अवस्था त अब दयनीय नै भयो एक्लै हुनुहुन्छ बाबा छैन एउटा जवान छोराको यो हालत भयो अब के भन्न चाहनुहुन्छ अब सरकारसँग एउटा चाहिँ प्रशासनसँग के भन्न चाहनुहुन्छ यहाँको मा के छ. अब त्यो त अब मृतकको त मृत्यु भइहाल्यो होइन अब हत्यारालाई चाहिँ अब कडाभन्दा कडा कारवाही हुनु पऱ्यो होइन जन्मकैद हुनु पऱ्यो र अब यता मृतकको आमालाई चाहिँ अब राज्यले पुलिस प्रशासन अब कसले हुन्छ क्षतिपूर्ति दिनु पऱ्यो उहाँहरूलाई अब हेर्ने व्यवस्था बस्ने ठाउँ यस्तो व्यवस्था गराइदिनु पऱ्यो न्याय पाउनु पऱ्यो पीडित पक्षहरूले त्यही हो न्याय पाउनु पऱ्यो मेन कुरा होइन उसले छोरा गुमाएको छ एक्लो हुनुहुन्छ बस्ने ठाउँ छैन कति दिन माइती बस्नु बहिनी घर कति दिन भाइको घरमा कति दिन बस्नु अब त्यो त अब आमा छोरा मिलेर काम गरेर बस्छौँ गर्छौँ भन्दै गर्दाखेरि त्यसरी मर्न पऱ्यो होइन मारेन. अनि त्यही भएर उहाँले चाहिँ अब कसरी राज्यले हुन्छ कि पीडकले अब उसको फ्यामिलीले गरिदिने हो कि कसले गरिदिने त्यो गरिदिनु पऱ्यो त्यही हजुर म पनि त्यही हतियारालाई कारवाही हुनु पऱ्यो अन्त्यसम्म आजीवन अन्त्यसम्म अनि पीडितले अब जन्मकैद हुनु पऱ्यो पीडितले अब न्याय पाउनु पऱ्यो होइन सरकारले न्याय दिलाइदिनु पऱ्यो त्यही भन्छु. घटनास्थलमा आफन्तहरूलाई चाहिँ किन नबोलाएको त्यो चाहिँ बोलाउनु पर्थ्यो होइन र त्यही त पुलिस प्रशासन र त्यो अब जुन हत्यारा हो नि उनीहरू दुईजनाको मिलोमतोमा चाहिँ अब त्यो लास उठाएर लिएर जानुभयो आफन्तहरूलाई चाहिँ अब कुनै जानकारी गराउनु भएन अब त्यो पनि अब हामी बुझ्न चाहन्छौँ किन होला अब त्यो जसले मुचुल्का गर्नुभन्दा अगाडि अथवा मुचुल्कामा अन्तिम उठाउने बेलामा चाहिँ परिवार अथवा आफन्त जो कोहीलाई हस्ताक्षर गर्नु पर्थ्यो भन्ने कुरा हो हजुर. हुन्छ अब यसको बारेमा हामी थप अपडेट पनि गर्नेछौँ. अब तपाईँहरूलाई अत्यन्तै दुःखको क्षणमा हुनुहुन्छ तपाईँहरूसँग हामी धेरै कुरा पनि सोध्न चाहेनौँ. भाइ ईश्वर राईको एकदमै मृत आत्माको चिर शान्तिको कामना गर्छौँ र यो घटनामा संलग्न जो जो हुनुहुन्छ सबैजनालाई कडाभन्दा कडा कारवाही हुन जरुरी छ. सरकारले अत्यन्तै सूक्ष्म ढङ्गले गहिरो अध्ययन गरेर हत्यामा संलग्न जो जो हुनुहुन्छ सबैजनालाई कानुनी कटघरामा चाँडैभन्दा चाँडै ल्याओस् हाम्रो यही कामना छ. यहाँहरूलाई धेरै धेरै धन्यवाद छ यो समयको लागि है.